मान्छेले हन्ड्रेड टाइगर प्रहरी बोलाउँछ हैन कस्तो ठीक कुरा के कति वर्ष अगाडि कुरा थियो आएर हामी कारण ती कारणले गर्दा पनि आउनु भयो ल त्यो भन्दा अगाडि हामी इन्टरभ्यूको लागि त हैन मैले पिटेको प्रमाण चाहियो नि त तपाईले भन्नुहुन्छ यसले जति बेला नि प्रमाण खोज्छ अब यहाँ कस्तो फलहरु छ भाइ तपाई आज यहाँ आउनुको उद्देश्य के किन आउनु भयो हैन कोठा भित्र किन छिर्नु भयो दाइ मेरो कुरा भित्र मेरो कोठा भित्र छिर्ने अधिकार छैन नि त हजुर केमा पिट्नु भयो का मलाई यहाँनिर भुतालेर घोप्ट्याएर बच्चा सायद घोप्ट्याएर यो भागेको हो मैले सिधै डाइरेक्ट 100 फोन गरेर बोलाइहालेको यो कुरेको त हो नि त सोध्नु त टोलमा गर टोलमा सोध्नुस् न यो किन कुरी त किन सोध्नु मेरो कोठामा यस्तो मान्छे आइसक्यो एउटा कुरा 30 सेकेन्डमा आको यो केटी कता गई भन्दाखेरि भन्यो नि त मान्छे एउटा कुरा सुन्नुस् के तपाईहरुले एको रो क्रिया मलाई भएन मलाई त्यो आइडिया छैन यो जस्तो एकदमै केरे चालाक तपाईलाई एउटा प्रश्न गर्छु है ए बहिनी तपाई एकछिन चुप लाग्नु तपाईलाई एउटा कुरा गर्छु वारको सम्बन्ध नदीको दुई किनार होस् बुढासँगको समस्या होस् भन्ने तपाई चाहनुहुन्छ डिभोर्स नहोस् भन्ने चाहनुहुन्छ भने पुरानो घाउलाई बाँदर घाउ जस्तो नकोट्याउनुहोस् हेर्नुहोस् पुरानो हेर्नुहोस् राम्रो हेमा एकचोटी चुप लागेर बस म तलाई के भन्छु है चुप लागेर मेरो घरबार बिगार्ने घरबार बिगार्ने खोजेको हैन मैले घरबार बिगार्ने खोजेको हैन मेरो भने अब समस्या गरेर बस्न मन छ भने जा न बस तलाईको छोड्देको छ सुन्नलाई छोड्देको छ त सँगै गएर मैले मेरो बुढा भेटाउन सकिन्छ त त भेटेर बसिराछस् त त्यो कुरा हामी मैले यसलाई अब सुन्नुहोस् है प्लिज है हेमा प्लिज एकचोटि चुप लाएर बस होइन चुप लाएर ल एकछिन मैले म यहाँ आउनुको कारण एक त उसलाई सम्झाउन आएको किन यो एउटा आइए मान्छे हो म पनि एउटा अतीत पास्ट भन्ने कुरा सबैको हुन्छ हेर्नुहोस् है राम्रो होला नराम्रो होला भन्ने अतीतको अतीत सबैको हुन्छ तर यसलाई मैले के भन्न खोजेँ नि त धेरै किन यसरी प्यार प्यार बोल्छस् होइन यो मभन्दा सानो हो मैले यसलाई बहिनी भनेपछि मैले यसलाई तँ भन्न पनि सक्छु है तँ भन्न पनि मैले यसलाई त्यो तेरो सोचाइ हो तेरो सोचाइ हो तैँले जे सोच्छ नि सोच तेरो सोचाइ तपाईँको इस्युमा यहाँ धेरै कुराहरू आयो अहिले हामी यहाँ सबै मिडियाको सँगै बसेर तपाईँसँग कुरा गरिरहेको छौँ यहाँ कुरा गर्नु बाध्य भएको भएर होइन अलिकति टाइम दिनुहोस् ल मलाई होइन त्यस्तो के एउटा मात्रै क्लियर कुरा के हुनु पऱ्यो भने तपाईँलाई छायाजी पनि हुनुहुन्छ अहिले यहाँ तपाईँको अब श्रीमती भनौँ न पहिलाको उहाँ पनि हुनुहुन्छ सबैजना मिडियाकर्मीहरू पनि हुनुहुन्छ एउटा कुरामा विवाद आयो जस्तो छायाजीले तपाईँहरूलाई कोरिया पठाएको हो कि होइन यति कुरा भनिदिनुहोस् होइन जस्तो छायाजीले कोरिया पठाएको हो कि होइन यति मात्रै भन्दैन सुन्नुहोस् है म हिमा हो है अब यो छाया राणाले चाहिँ मलाई तुथल राखिदिन्छ फोन राखेको अवस्था पीडित हो त म हामीसँग त सम्बन्धै नभएको मान्छे पीडित होइन मेरो श्रीमान गाई पैसा पनि नलिकन डिभोर्स गरेको म कसरी पहिलो रेकर्ड हो मलाई एउटा सिँगै घर र पैसा दिन्छु भनेर आइज भन्दा त म नगएको श्रीमती हुँ म यो कुरा अब पहिलो कुरा के भने उहाँले हामीलाई फोन गर्नुभयो हिजो पनि अलिकति भेटघाट भयो बिहानै उहाँले फोन गरेर आइदिनु पऱ्यो अलिकति मलाई न्याय चाहियो भन्नुभयो मैले भने कसैको पक्षमा पनि ढल्किने कोल्टिने होइन
म त इन्साफको पक्षमा बोल्छु, पुण्य गौतमले कसैको पनि पक्ष लिँदैन भने। र मेरो प्रयत्न के भने उहाँको श्रीमान अहिले पनि डिभोर्स भइसकेको छैन, सोनामजी र उहाँको सम्बन्ध फेरि जोडियोस्, यो तनाव झगडा लफडा यो सबै अन्त्य होस् भनेर एउटा नारीले नारीको कुरा बुझ्नुपर्छ, तपाईँले पीडा बुझ्नुपर्छ। उहाँको सम्बन्ध भोलि जोडिन सक्छ, नदीको दुई किनार भएको छैन, त्यसकारण उहाँको चरित्र हत्या नहोस्। उहाँले पनि प्रयत्न गरिरहनु भएको छ, राम्रो सबैले हामीले प्रयत्न गरौँ। र यो सम्बन्धमा सोनामजी पोजिटिभ हुने सम्भावना पनि कहीँ न कहीँ म देख्छु। आज यहाँ गयौँ हामी, चिया खाँदै थियौँ, उहाँले अचानक फोन गर्नुभयो, एकजना मिडियाकर्मी भाइ गर्नुभयो मिलनजीलाई, अनि मलाई पनि गर्नुभयो, अनि तुरन्त आउनु पऱ्यो, म माथि यहाँ साङ्घातिक हमला हुन थाल्यो भन्नुभयो। भनिसकेपछि हामी त हस्याङ फस्याङ गरेर आयौँ, अनि कोठामा अलिकति उहाँले यो अस्त व्यस्त स्थिति हामीलाई देखाउनु भयो। र यही हो, अब तपाईँ आउनु भएको थियो, पछि उहाँ मिडियाको साथी लामाजीले ल्याइदिनु भयो, अनि यो तपाईँहरूले खिच्नु भयो। अब यो आयो एक्कासी, म यो आउँछ भनेर थाहा पनि थिएन कि, फोन गरेर मलाई आएको हो र यो मेरो कोठामा त म तपाईँ कुटेको छैन भन्ने, उहाँले छ भन्ने, र यो कोठा अलिकति अस्त व्यस्त देखाउनु हो भएको कुरा किन नहुने, यहाँ सबै छ नि, मान्छे को छ मान्छेले भन्यो नि, पसलको मान्छेले होइन, यो कुद्दै गयो उता गल्लीबाट भनेर भन्यो नि, यो भागेको हो नि कुटेर, नभागेको भए पनि त गल्ती थिएन भने पसलको मान्छेलाई सोधौँ त, ल्याउँ त त्यो पसलको दिदीलाई बोलाउँ, मैले ढाँछ कि ढाँदैन तँलाई मेरो मनको कुरा कसरी पहिल्यै थाहा भएन, यसले प्रश्न कसरी बताउँछ कि मेरो मनको कुरा चाहिँ, यो कस्तो जादुगर के मेरो मनभित्र कुरा यसले कसरी थाहा पाइदिन्छ, म अचम्मको कुरा चाहिँ यहाँबाट बुझ्दैछु, यसले ढाँछ भनेर यसलाई कसरी थाहा हुन्छ यहाँ, मेरो मनभित्र के कुरा छ, मैले ढाँटेको छ कि छैन मलाई थाहा छैन, तँलाई कसरी थाहा भयो, 11 वर्ष अगाडिको कुरा हो त्यो, त्यति बेला मिडिया थिएन के थिएन, त्यसपछि जे भयो भइहाल्यो, कस्तो जे भयो भयो, त्यत्रो प्रमाण सबै रेडियन भेट्ने मान्छेले 100 टाइगर प्रहरी बोलाउँछ हैन, कस्तो कुरा के, 11 वर्ष अगाडि कुरा हो, आएर हामी कारण त्यही कारणले गर्दा पनि आउनु भयो, ल त्यो भन्दा अगाडि नै हामी इन्टरभ्यूको लागि तयारी, मैले पिटेको प्रमाण चाहियो नि त, तपाईले भन्नुहुन्छ यसले जति बेला नि प्रमाण खोज्छ, अब यहाँ कस्तो फलहरु छ,
तपाईलाई एउटा कुरा गर्छु, उहाँहरूको सम्बन्ध नदीको दुई किनार होस् भन्ने तपाईँ चाहनुहुन्छ, डिभोर्स नहोस् भन्ने चाहनुहुन्छ भने पुरानो घाउलाई बाँदर घाउ जस्तो नकोट्याउनुहोस्। प्लिज है हेमा, प्लिज एकचोटि चुप लागेर बस होइन, चुप लागेर ल एकछिन। मैले म यहाँ आउनुको कारण एक त उसलाई सम्झाउन आएको, किन यो एउटा आइए मान्छे हो, म पनि एउटा अतीत पास्ट भन्ने कुरा सबैको हुन्छ, हेर्नुहोस् है, राम्रो होला नराम्रो होला भन्ने अतीतको कुरा अतीत सबैको हुन्छ। तर यसलाई मैले के भन्न खोजेँ नि, त धेरै किन यसरी प्यार प्यार बोल्छस् होइन, यो मभन्दा सानो हो, मैले यसलाई बहिनी भनेपछि मैले यसलाई त भन्न पनि सक्छु है, त भन्न पनि मैले यसलाई तेरो सोचाइ हो, तेरो सोचाइ हो, तैँले जे सोच्छ नि सोच है, तेरो सोचाइ।